गाइज वेलकम बैक टू माई ब्लग। र आज चाहिँ हामी फेरि आइसकेको छौँ एउटा नयाँ भिडियो लिएर। र आज चाहिँ हामी एक्जाम भइसकेपछि फन पार्क आएका छौँ। र अब हामी फन पार्कमा खेलेको भिडियो बनाउँछौँ। ढक्कन लाउन आएन त मलाई यार गाइज। ल हामीहरू अब खेल्दै छौँ। हामी पानी खाएर पनि भइसक्यौँ। उता भने शिव्याको ताल यस्तो छ, यता समिनाको ताल यस्तो छ, यता मेरो ताल यस्तो छ। र अब हामीहरू माथि चढ्न गइरहेका छौँ। टोली मुभ यहाँ बिस्तारै चढ्न। ल उता पुगिसके जनताहरू। जनता जान्न चाहन्छ कि सबिनाले यहाँ मोबाइल किन लिएर आएको? भिडियो खिच्दा यो मोबाइलबाट भइहाल्थ्यो त यिनीहरूलाई। गाइस मोबाइल धेरै भए मोबाइल चाहियो 1 रुपैयाँमा भने सम्पर्क गर्न सक्नुहुन्छ। र आज चाहिँ हामी कि माउस खेल्न आइरहेका छौँ। मम्मी भने ऊ त्यो बस्नु भा। अब यस्तो हो कि हामीले मोबाइल आछ, मोबाइलमा भने मम्मीलाई हरा भने त टेन्सन हुन्छ। त्यही भएर यो शिव्या नक्कले यसलाई जुल्फी निकाली छि, फोटो खिच्ला छि। अनि सबिनाले भने हो कि अनि त्यसपछि हामी केही गर्न लाखेनौँ। अहिले हामी जस्ट माथि उफ्रिरहेछौँ। भ्यागुती डान्स, भ्यागुताको डान्स, यो भ्यागुताको डान्स। यहाँ मजा यहाँ झर्छ यहाँ त डर लाग्छ। ल अब हामी यहाँबाट झर्न गइरहेका छौँ। नलाउन यस्तरी गाइस, म त डरे छैन। लुटे यो मेरो फुटे डुबेको है। ए सबिना बत्ती गयो भने सब सुत्छ थाहा कि नै। उता चर्की पनि छ गाइस। हामीहरू यहाँ छौँ। मम्मीलाई छेउ लागेको छ। ऊ हेर त त्यसको पारा हेर्न के भन्यो। अब हामीले गाइस हामीहरू अब थाकेर पुरा पसिना आएर यहाँ बसेको छौँ। र अब हामीहरू मोबाइल यहाँ राखेर माथि जानेछौँ र खेल्नेछौँ। तपाईँहरूले हेर्नु होला। चलो ए सबिना मोबाइल हेरिराख त। हामीहरू जाँदैछौँ कि गाइस। देखेर म यताबाट मात्र गएँ। र अब हामीहरू फेरि चढ्दैछौँ। 100 रुपियाँको 1 घन्टा त असुल गर्नु पऱ्यो नि। हामीहरू पहिलोचोटि होला यस्तो साथीहरू भएर आएको। अनि म सबले एउटा कुरा पनि भन्न चाहन्छु कि यो भिडियोलाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नु होला। र आजको यस भ्लग मैले राम्रो बनाउने कोसिस गरिरहेको छु। हजुर क्या हुआ काली माता? आजकल त अन्त यस्तो मेकअप लगाएर आएछ कि यत्रो गाजल यत्रो ये मान्छे त ल न ल मरे म त लास्टमा हो गाइज। के गर्नु अब हाम्रो पार यस्तै छ। तिमीलाई जस्तो देखेको थिएँ तिम्रो जोबान त्यस्तै छ। शिरमा शिरबन्दी मेरी मायालाई उपहार मलाई ठुलो भएर भविष्यमा सिङ्गर बन्ने लक्षण हो गाइज। र अब त्यहाँ हेर्न सक्नुहुन्छ त्यस्तो गेम खेल्दैछन्। र शिव्या त दिल्ली जानलाई रेडी भएपछि ट्रेनमा गाइस। त्यहाँ जति ताजा हावा हो यो ट्रेनमा एकदम ताजा। हेर मै त गाइस कस्तो हुन्छ। कति माथि उखाड्दो रहेछ त्यो को कति कराउनु। ल गाइस चुप लाग्नुहोस् गाइस। तपाईँहरू लेट्स सी है त म चिचाउनुहुन्छ कि चिचाउनु हुँदैन। हेर मै त कसै गर्नु चाहिँ हेरौँ न। म चाहिँ भ्लगर हो। यस सबले सब्सक्राइब गर्न नभुल्नु होला। उता उड्न लागिसक्नु हो। कतिचोटि गर्दो रहेछ हेरौँ न।
50 हो भन्दा हामी पनि गरिदिइहाल्छौँ है आमा त्यस्तो तर मेरो त यहाँ घर नजिकै मोज हुने भयो है ऊ त्यो चर्के पिन्छ गाइज हामीहरू अघि मिकी माउस खेलेर आयौँ हामीले बसेवा चटपिङमा खेल्यौँ उठेको वालामा खेल्यौँ ऊ चाहिँ नाउ खेल्नु कति मजा आउँछ होला है मैले त्यही त नाउ त खेल्ने भनेको त तर उही अब रेडी रेडी गाइज रेडी गाइज यो मेरो फर्स्ट ब्लग तपाईँहरूले मन नपर्न सक्छ पुट्के मान्छेलाई माथि पुऱ्याइदेला त्यो त हाम्रो स्कुलको खुसी दिदी जस्तै हुनुहुन्न र डरलाग्दो है भाइ कस्तो सुइम पारिदियो भाइ नि लास्ट अघि एकैचोटि मात्र है एकचोटि एकचोटि झट्ट लाग्ने फेरि रोकिदिने रहेछ क्या कि फेरि हो र हेरौँ होइन होइन ए हो होइन हो फुत्किएको रहेछ त्यही भएर रहेछ गाइजलाई गर्नु मेरो यस्तो छ अवस्था हाम्रो अवस्था यस्तो छ हामी यहाँ ट्रेनमा बसेर ट्रेनमा यहाँ ड्राइभर त कोही हुनुहुन्न के गर्ने अब अफसोस ऊ फेरि दिल्ली होइन कि हामीले यहाँ अस्ट्रेलिया होइन कोरिया जानु कोरिया होइन मारे म त ऊ फेरि कस्तरी भाइ मैले उता आएन लाएर यहाँ भ्लगै बनाउन बिर्सेछु गाइज अब के गर्ने है माफ गरिदिनु होला 50 चोटि सुई माथि लग्दै गरे है म त खेल्दैन उही 2 चोटि मात्र रहेछ क्या खै ट्रेन त खेल्दैन उहाँ जाने विचार छैन र प्रिन्सेसहरुको यसरी कस्तो हो काण्ड ओ फेरि होइन गाइजहरु मम्मी हेरेर नखाउता हामीहरू यहाँ ट्रेनमा बसिराखौँ अब के गर्ने है ल अब हामी जान्न के यहाँ ट्रेनमा ओए आऊ एकैछिन गाइजहरु हामीहरू जाँदैछौँ हाम्रो एनर्जी हाम्रो एनर्जी फेरि आइसकेको छ पछाडि अगाडि अब हामी कति तातो भएको माथि तान्दी ए झुन्नी पछि आउँछ नि यिनी भाइ औ भएको क्या हामीलाई त लिफ्टमा त के मजा भइरा लिफ्टमा चढ्ने तल झर्ने ए धेरै तातो छ कि यहाँनिर गाइज यहाँ मम्मी ट्रेनको लागि के भयो मम्मी त्यहाँ नागे ट्रेनमा अलि बिस्तारै झट्का लगाउन मिल्दैन बापै त्यहाँ हेर्यो नि त कस्तो होला हाम्रो त बापै ठुल्ठुलाको लागि मात्र रहेछ खासमा भन्नु बुझ्यो ओए अब के गर्ने ट्रेनमा जाने कि जाऊँ कि ट्रेनमा ट्रेनमा नजाऊँ बरु उयोमा जाऊँ के त्यो नाउ बनेको छैन ए नाउ चुच्चोमा बसेर त्यही पनि मम्मी सोध्नु भएको छ हामी उफ्रिँदै गरौँ
कुद्दै गर्छन् गाइजहरू अब यो पनि जलमा म नआउन सक्छ है ट्रेनको तर आई थिङ्क सो हुन्छ लेट्स सी के हुन्छ तपाईँ आमै लानुला बे नै रहँदै नलम झ्याउको चाहिँ लगिन्छ र के यति फोहोर त जा मम्मी के भयो त्यही पनि यसो त्यही पनि खेलौँ न यसो भनेको के अरे ए ब्लूमा नबस्ने म लास्टमा बसौँ लास्टमा एउटा खेल्दैन म के गरे 100 रुपियाँ अरे शिवा छ 300 रुपियाँ 300 सबको तिर्छ अब खाजा खाने जाने कि हामीहरू यसो अब बजारतिर जान्छौँ झन् महँगो छ भने छोटा भीमको यहाँ पेट हेर्नुहोस् के गरौँ पैसा तिर्छौ मम्मीले खेल्यो भने चाहिँ हामीलाई खेल्ने चान्सेस 0% छ गाइज अब हामी मोबाइल पेसा आफै एक्लै जाने भने जाउँ अब हामी त जिम्मेवारी छैन त्यही त गाइज जान्छु आज अब यहाँ हामी बसौँ हामी के काम छैन अब नबिलाएर बस्नु भन्दा त्यहाँ गएर खेलेको ठिक हो त के यार मलाई गर्नु आयो क्या यहाँ गेम खेलेर बसौँ वो मरिन बर्थडे दबाई गाइज के गर्ने अब आई थिङ्क हामी जानुपर्छ होला ओइ पानी कहाँ राख्यौ यार 200 रुपैयाँ के गर्ने त के खाजा खाने भयो नि खाजा खाने के कोही बर्गर मगाएर खाऊँ न ल गाइज अब हामी खाजा खाने बेला तपाईँलाई अर्को भ्लग ल्याउँछौँ अब हामीहरू यहाँ खानाको आइटम लिएर आइसकेका छौँ यहाँ पनि हुनुहुन्छ यहाँ यो के अरे सबिना र यहाँ हामी छौँ हामी सबजना छौँ र अब हामी खान्छौँ र अब हामी खाएर भइसकेको त प्लेट तपाईँलाई देखाउँछौँ गाइजहरू अब हामी खाजा खाएर तल आइसक्यौँ ल यहाँ यस्तो छ यहाँ ओइ झरा न एकछिन तेलमा ठोक्यो होइन म तेलमा ठोक्यो न म नाइ के ठोके यसमा तोरे ला मम्मी हिँडिहाल्यो कहाँ अनि गएर आउँछ को म अब जाने हो के यहाँ 15 मिनट लाग्छ यिनीहरूलाई हामी सबिना 15 मिनट भन्दा ठ्याक्क पुग्छ होला ल यिनीहरू घर जान लागेका छन् 15 मिनट लाग्छ भनिसक्नु ल गाइज हाम्रो आजको भ्लग यदि मैले खतम हुँदा एकछिनपछि अब म फेरि अर्को भ्लग बनाउँछु